सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो एयर ट्राफिक जाम हटाउने विकल्प खोजेको 5 वर्ष भएको छ। काठमाडौँ नजिकै एयरपोर्टका लागि बन्दै जग्गा पहिचान गरिने बनिएको 5 वर्षमा देखिने गरी काम नभइरहँदा डोमेस्टिक एयरपोर्टका लागि बन्दै 2 जना मन्त्री अहिले काभ्रे पुगेका छन्। तत्कालीन पर्यटन मन्त्री लोकेन्द्र विष्ट, सिम्रिक एयरका अध्यक्ष क्याप्टेन रामेश्वर थापा र हालका सञ्चार राज्य मन्त्री गोकुल बास्कोटाले काभ्रेको बनेपा स्थित नागी डाँडामा डोमेस्टिक एयरपोर्ट निर्माणका लागि ड्राफ्ट तयार गरेर थालेको अध्ययन त्यत्तिकै सेलायो। अध्ययन भएर पनि त्यसै थन्किएको यही नागी डाँडाको भौगोलिक अवस्था अध्ययनकै लागि सोमबार बिहान पुनः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, सञ्चार राज्य मन्त्री गोकुल बास्कोटा लगायतको टोली काभ्रे पुगेको छ। यो टोलीले नागी डाँडा स्थित काभ्रेका 3 स्थानमा डोमेस्टिक एयरपोर्टको सम्भाव्यताका लागि जग्गा हेरेको छ। क्यानले छनौट गरेको धुलिखेल 8 को देवीथानको डाँडा, धुलिखेल 12 को फस्कोटको ठुलीचौर डाँडा र बनेपा 11-12 को नागी डाँडाको जग्गा हेरिएको मन्त्री रविन्द्र अधिकारीले बताए। प्राविधिक रूपमा अध्ययन सकेर आगामी 15 दिनभित्रै डोमेस्टिक एयरपोर्टका लागि स्थान पहिचानको काम सक्ने मन्त्री अधिकारीले आश्वासन समेत दिएका छन्। धेरै ठाउँमा एयरपोर्ट बनाएका छन्, ती काठमाडौँबाट जानुपर्ने, त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय अरू विमानस्थल विमानहरूलाई चाहिँ आउनको लागि सजिलो भइरहेको छैन, जहाज होल्डिङमा हुने अवस्था सिर्जना भइरहेको छ। त्यस कारणले डोमेस्टिकको चाप घटाइयो भने, नजिकै अर्को बनाएर घटाइयो भने ट्राफिक कन्जेक्सन अथवा बढी जुन चाप छ त्यो कम हुन्छ। सञ्चार राज्य मन्त्री गोकुल बास्कोटा काभ्रेमा डोमेस्टिक एयरपोर्ट भित्र्याउन आफूले पहिलेदेखि गरेको पहलले सार्थकता पाउन लागेको बताउँछन्। राजधानी काठमाडौँबाट काभ्रेका 3 स्थान उपयुक्त भेटिएकाले अब एयरपोर्टको समस्या छिट्टै समाधान हुने राज्य मन्त्री बास्कोटा बताउँछन्। यसको निम्ति सबै एकताबद्ध हुनुपर्छ र हाम्रो जिल्लामा जहाँ चाहिन्छ फिजिबल रूपमा, त्यसको हाम्रो मात्रै परिकल्पनाले हुँदैन नि, प्राविधिक हिसाबले जे कुरालाई उपयुक्त ठान्दछ त्यसमा सबै एकताबद्ध र दृढताका साथ अगाडि बढ्नुपर्छ। स्थान निर्क्योल भएर एयरपोर्ट निर्माण सम्पन्न भएमा त्रिभुवन विमानस्थलमा केन्द्रित हवाई उडान र अवतरण यतातर्फ पनि मोडिनेछ, जसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै आएको एयर चापको अन्त्य हुनेछ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।